ऋषि धमला बारे बोलेको भिडियोलाई लिएर शर्मिला वाइबाले मागिन माफी, धमलालाई सिद्धाउन गिरुवा लागेको खुलासा। ऋषिसँगको तस्बिर सेयर गर्दै एलिजाले भनिन्, जिन्दगीमा आधी हुरी आउँछ तर हाम्रो माया घट्नेवाला छैन। चन्द्रगिरी हिल्समा आफूले सेयर लिएको पुष्टि गर्न रवि लामिछानेलाई कैलाशको चुनौती। प्रहरीले रविको राहदानी अनुसन्धानको उजुरी दर्ता नगरेपछि सरकारी वकिल कार्यालयमा पेश। विश्वासको मत नदिने अडानमा नागरिक उन्मुक्ति पार्टी अध्यक्ष श्रेष्ठ भन्छन्, जेलको ढोका नखुलेसम्म सरकारको ढोका खुल्दैन। देउवालाई विपक्षी दलको नेताको सुविधा दिने कि नदिने दुविधामा संसद सचिवालय। राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि सरकारमा ल्याउने कोसिस भइरहेको मन्त्री शर्माको भनाई। राजस्व चुहावट नियन्त्रण गर्नुस्, गलत गर्ने कसैलाई नछोड्नुस्, प्रधानमन्त्री प्रचण्ड। राष्ट्रपति कसलाई बनाउने भन्नेमा प्रधानमन्त्री र ओली बीच छलफल। चैतपछि मात्रै चितवन 2 मा उपनिर्वाचन हुने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। कांग्रेसले उठाएको उम्मेद्वारलाई राष्ट्रपतिमा जिताउँछौ, शेखर कोइरालाको दाबी। विप्लवले आज बुधबार विशेष पत्रकार सम्मेलन गर्दै जनमत पार्टी मधेसमा नयाँ शक्तिका रूपमा उदाएको सिके राउतको भनाई। 2 महिनापछि प्रचण्ड नेतृत्वको सरकार ढल्ने राधाकृष्ण मैनालीको तर्क। भुवन केसीको कार्यशैली प्रति असन्तुष्टि जनाउँदै बोर्ड सल्लाहकार खड्काले दिए राजीनामा। बर्दियामा विवाह गर्न अब ओडाको सिफारिस चाहिने। भूकम्पले कारागार भत्किएपछि सिन्धुपाल्चोकबाट भागेकी कविता 7 वर्षपछि पक्राउ। गुल्मीमा पशुको बाँझोपन परीक्षण गर्न भिडियो एक्सरे सेवा सुरु गरियो। राजमार्गमा अण्डा र कुखुरा फ्याँकेर झापाका किसानको विरोध। भारतीय अपहरणमा परेका शनिमाथि निर्घात कुटपिटको भिडियो सार्वजनिक। मंगलबार रातिसम्म मृतकको संख्या 5100 नाग्यो। टर्कीमा 3 महिने आपतकालीन घोषणा। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल माघ महिनाको 25 गते बुधबार, इस्वीसम्म 2023 फेब्रुअरी 8 तारिक। यसै गरी आज फागुन कृष्ण तृतीया तिथि पनि परेको छ। दर्शकबिन हिजो 81 सामाजिक सञ्जाल तातेको विषय। वरिष्ठ पत्रकार ऋषि धमलासँगै शर्मिला वाइबाको नाम जोडेर प्रेममा रहेको विभिन्न मिडियाले खबर बाहिर ल्याए पनि यसको निष्कर्षमा पुग्न भने सकेनन्। आखिर यसको प्रमुख कारण के थियो त यस बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। रवि लामिछानेसँगै राजसपा सरकारबाट बाहिरिँदै गर्दा आइतबारको पत्रकार सम्मेलनमा विभिन्न मिडियाहरू बारे गरेको खुलासाको यति बेला चौतर्फी आलोचना भएको छ भने कतिपय समर्थकले रविको पक्षमा उभिएका छन्। यस बारेमा पनि जानकारी दिनेछौँ। रेशम चौधरी जेल मुक्त नहुँदासम्म सरकारमा सहभागी नहुने अध्यक्ष रञ्जिताले अडान लिएकी छिन्। देउवालाई विपक्षी दलको नेताको सुविधा दिने कि नदिने भन्ने बारेमा संसद सचिवालय, अन्य लगायत विभिन्न नेताहरूको तर्क। स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत देश तथा विदेशमा घटेका घटना समेट्दै शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। दर्शकबिन हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ। पछिल्लो क्रममा सामाजिक सञ्जाल तातेको विषय ऋषि धमलासँगै शर्मिला वाइबाको प्रसङ्गबाट। शर्मिला वाइबाले आफूले ऋषि धमला बारे बोलेको अभिव्यक्ति सत्य नभएको बताएकी छिन्। उनले आफूले ऋषि धमला बारे अलिकति बढी नै बोलेको स्पष्ट पारेकी छिन्। विवादित कुरा बोलेको भोलिपल्टै वाइबाले रमाइलो गोरेटोसँग कुरा गर्दै यस्तो स्पष्ट पारेकी हुन्। उनले आफूले बोलेको कुरालाई ऋषि धमलासँग माफी समेत मागेकी छिन्। उनले भनिन्, तपाईले हिजोको भिडियोको कुरा गर्नु भएको होला, यो चाहिँ कस्तो भने हिजोको दिनमा मैले ऋषि सरको बारेमा अलिकति बढी नै बोलेको जस्तो लाग्यो। त्यसको लागि म उहाँलाई सरी भन्न चाहन्छु। उनले आफू र धमला बीच व्यक्तिगत लेनदेनको कुरा भएको उल्लेख गरेकी छिन्। धमला र आफू बीच व्यक्तिगत लेनदेन र कारोबार भन्दा अरू केही नभएको उनको जिकिर रहेको छ। उनले आफूसँग कुरा गरेका पत्रकारहरूले अनेक कुरा गरेको सुनाए, आफूमाथि मानहानि गरिएको भन्दै उनले आक्रोश समेत पोखेकी छिन्। उनले ऋषि धमला देशकै चर्चित पत्रकार भएको पनि सुनाइन्। वाइबाले आफू र ऋषिलाई सिद्धाउने डिजाइन भएको खुलासा पनि गरेकी छिन्। सञ्चारकर्मी ऋषि धमला अहिले चर्चामा रहेका छन्। पूर्व गृहमन्त्री रवि लामिछानेले आफूलाई सपोर्ट नगरेको भन्दै विभिन्न मिडिया हाउस सञ्चालक प्रति रोष व्यक्त गरेका थिए। तीमध्ये एउटा नाम हो ऋषि धमला। उनै धमलाबाट आफू पीडित भएको भन्दै शर्मिला वाइबा नामकी एक महिलाले केही सञ्चार माध्यममा अन्तर्वार्ता दिएपछि धमला बारे विभिन्न टीका टिप्पणीहरू भइरहेको छ। रविको समर्थन गर्दै ती महिलाले ऋषिलाई फसाइदिने धम्की दिएकी थिइन्। यही बीचमा ऋषिकी पत्नी अभिनेत्री एलिजा गौतमले ऋषिलाई रोज डेको
जन्मदिनको शुभकामना दिँदै जिन्दगीमा आँधी हुरी आउने तर आफूहरूको माया प्रेम कहिल्यै नघट्ने बताएकी छिन्। ऋषिसँगको तस्बिर सेयर गर्दै एलिजाले लेखेकी छिन्, जिन्दगीमा कहिले आँधी आउँछ कहिले हुरी आउँछ तर तिम्रो र मेरो माया प्रेम कहिल्यै घट्नेवाला छैन। सँगै बाँच्ने सँगै मर्ने कसम खाएर अगाडि बढेको हाम्रो जीवन 7 जुनीसम्म हजुरलाई नै पाऊँ, भगवानसँग यही प्रार्थना गर्छु, एलिजाको स्टाटस रहेको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका पूर्व उप प्रधान तथा गृह मन्त्री रवि लामिछानेले लगाएका आरोपहरू पुष्टि गर्न चुनौती दिएका छन्। मंगलबार एक विज्ञप्ति जारी गर्दै कैलाशले आफू र कान्तिपुरमाथि रासोपाका सभापति लामिछानेले गत आइतबार पत्रकार सम्मेलनमा लगाएका आरोप पुष्टि गर्न चुनौती दिएका छन्। लामिछाने नेपाली सञ्चार जगत र सञ्चारकर्मी विरुद्ध विसम्मान गर्ने शैलीमा जथाभावी निराधार लान्छनाहरू लगाएका भन्दै सिरोहियाले खेद प्रकट समेत गरेका छन्। उनले सम्मानित सर्वोच्च अदालतले नागरिकता मुद्दामा आफूलाई दोषी ठहर गर्दै पदमुक्त गरेकोमा वा त्यसपछि गैर सांसदका रूपमा पुनः गृह मन्त्री बन्न नपाएको झोक पोख्नु भएको होला विज्ञप्तिमा भनिएको छ। कारणहरू जे होलान्, उनले आफ्ना गल्ती कमजोरी ढाकछोप गर्न वा त्यस सम्बन्धी समाचारहरू आउन नदिन समग्र नेपाली मिडियाको प्रतिष्ठा र विश्वसनीयतामाथि जसरी सुनियोजित प्रहार गर्न खोजेका छन् त्यो हामी स्वतन्त्र प्रेस र लोकतन्त्र पक्षधर जो कसैलाई पनि सह्य हुनेवाला छैन। सिरोहियाले आफूमाथि लामिछानेले लगाएका आरोपहरू बारे 5 बुँदामा जवाब समेत दिएका छन्। के रवि लामिछानेले पनि नागरिकता, दोहोरो पासपोर्ट र दोहोरो राष्ट्रियतालाई लिएर आफूमाथि उठेका तमाम प्रश्नहरूको साँचो जवाब दिन सक्नुहुन्छ? उनले प्रश्न गरेका छन्। उनले कुनै पनि पत्रकार वा कर्मचारी तथा कार्यालयमाथि भौतिक आक्रमण भए त्यसको जिम्मा लामिछाने र रासोपा पार्टीले लिनुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकी नागरिकका हैसियतमा नेपाल आई राहदानी पासपोर्ट लिएर फौजदारी अपराध गरेको विषयमा अनुसन्धान गरी कारबाही गरी पाऊँ भनी परेको निवेदन प्रहरीले दर्ता समेत गर्न नमानेपछि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा पेश भएको छ। रवि लामिछानेको राहदानी सम्बन्धमा छानबिन गरी पाऊँ भनेर युवराज पौडेलले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा मंगलबार निवेदन पेश गरेका छन्। सरकारी वकिलको कार्यालयले बिहिबार फेरि बोलाएको पौडेलले जानकारी दिएका छन्। रवि लामिछानेले गरेको कसुर तत्काल प्रचलित राहदानी ऐन 2024 को दफा 5 को खण्ड ख र हाल प्रचलित राहदानी ऐन 2076 को दफा 21 को खण्ड क ले निषेधित गरेको जानी झुटो विवरण दिई राहदानी लिने प्रकृतिको कसुर भएको हुनाले बर्दात भएको मितिमा तत्काल प्रचलित रहेको राहदानी ऐन 2024 को दफा 5 को खण्ड ख को व्यवस्था अनुसार निज कसुरदार रवि लामिछानेलाई 5 वर्षसम्म कैद र हदैसम्म जरिमाना समेत गर्ने गरी कानून बमोजिम मुद्दा चलाई पाऊँ जिल्ला सरकारी वकिलको कार्यालयमा पेश भएको निवेदनमा उल्लेख रहेको छ। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम सरकारलाई विश्वासको मत नदिने निर्णय गरेको छ। दिल्ली बजार स्थित जेलमा भएको पार्टीको छलफलले रेशम चौधरीको रिहाई नभएसम्म विश्वासको मत नदिने निर्णय भएको अध्यक्ष रञ्जिता श्रेष्ठले जानकारी दिएकी छिन्। उनले सरकारले टीकापुर घटनालाई लेनदेनको विषय भएको आरोप समेत लगाइन्। सरकारले टीकापुर घटना र रेशम चौधरीको रिहाईलाई लेनदेनको विषय बनाए, यो एकदमै दुःखद कुरा हो उनले भनिन्। उनले नागरिक उन्मुक्ति पार्टी सट्टेबाजीमा बसेको पार्टी नभएको प्रश्न पारेकी छिन्। एउटा नागरिकलाई न्याय निरूपण गर्नुको कहाँ हो कहाँ नागरिक उन्मुक्ति पार्टीलाई सट्टेबाज जस्तो व्यवहार भइरहेको छ। जेलको ढोका नखुलेसम्म सरकारको ढोका खुल्दैन, चाहे त्यसले जस्तो सुकै परिणाम भोग्न परोस्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले आज बुधबार विश्वासको मत लिँदैछन्। त्यसका लागि प्रदेश सभा बैठक बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। नागरिक उन्मुक्ति पार्टीका 7 सांसद निर्णायक बन्द रावल नेतृत्वको सरकार संकटमा परेको हो। रावलले भोलि बिहिबारसम्म जसरी पनि विश्वासको मत लिइसक्नु पर्नेछ। यता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत दिन रेशम चौधरीमाथि दबाव बढाएका छन्। शीर्ष नेताहरूबाट विश्वासको मत दिन चर्को दबाव आइरहेको छ, तर हामी हाम्रो अडान छाड्दैनौँ, नागरिक उन्मुक्तिका एक नेताले भने। एमाले अध्यक्ष ओलीले यसअघि माघ महिनाभित्रै रेशम चौधरीको रिहाई गर्ने प्रतिबद्धता जनाएका थिए। सुदूरपश्चिम सरकार बन्ने बेला र सभामुख निर्वाचनका बेला समेत ओलीले 1 महिनाभित्र रिहाई गर्ने बताएका थिए, तर ओलीले दिएको समय सीमामा रिहाई नभएको भन्दै नागरिक उन्मुक्ति पार्टीका नेताहरू सशंकित बनेका छन्।
संघीय संसद सचिवालयले 4 मक्सिरमा निर्वाचित भएर आएका प्रतिनिधि सभा सदस्यहरूलाई तलब सेवा सुविधा दिने तयारी गरेको छ। निर्वाचित सांसदहरूले पुस 7 गते शपथ ग्रहण गरेका थिए। शपथ ग्रहण गरेको दिनदेखि पारिश्रमिक पाउने अभ्यास रहेको छ। संसद सचिवालयका अधिकारीहरूका अनुसार पुस र माघ महिनाको तलब सांसदहरूलाई दिने तयारी अगाडि बढेको छ। तर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विपक्षी दलको नेताको सेवा सुविधा पाउने वा नपाउने भन्ने अझै टुङ्गो लाग्न सकेको छैन। उहाँ शेरबहादुर देउवाको सन्दर्भमा के गर्ने तय भएको छैन। सचिवालयका एक अधिकारीले भने उनका अनुसार प्रतिपक्षमै रहने भनी घोषणा नै गरेर कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको थियो। यसकारण कांग्रेस नै प्रमुख प्रतिपक्षी दल हो भन्ने विषयमा संविधान र कानूनका जानकारहरूले समेत संसद सचिवालयलाई राय दिएका छन्। तर संसद सचिवालयले यसै गर्ने भनेर तय गरेको छैन। कांग्रेस नै प्रमुख प्रतिपक्षी दल भएको निक्युल हुँदा शेरबहादुर देउवाले प्रमुख विपक्षी दलको नेताको हैसियतमा पारिश्रमिक प्राप्त गर्नेछन्। प्रमुख विपक्षी दलको नेतालाई पारिश्रमिक बाहेक विशेष भत्ता, बैठक भत्ता, सञ्चार सुविधा अन्तर्गत टेलिफोन, इन्टरनेट र पत्र पत्रिकाका लागि मासिक रकम, आवास सुविधा बापत मासिक 25,608 रुपियाँ, फर्निचर खर्च, निजी सचिवालय बन्दोबस्त खर्च, गार्ड घर सवारीका लागि इन्धन सुविधा, मोबिल बिजुली धारा खर्च, दैनिक भ्रमण भत्ता, यात्रा बिमा लगायतका सुविधा प्राप्त हुन्छ। विपक्षी दलको नेतालाई स्वकीय सचिव, कम्प्युटर अपरेटर, कार्यालय सहयोगी र सवारी चालक 2-2 जना, सैनिक प्रहरी जवान सिपाही 10 जना, बिल्लादार गार्ड र अङ्गरक्षक 1-1 जना दिने गरिन्छ। अतिथि सत्कार खर्च, कार्यालयमा कम्प्युटर सहितका सामग्री, 2वटा साइकल सुविधा पनि विपक्षी दलको नेताले प्राप्त गर्दछन्। सभामुख देवराज घिमिरेले यस विषयमा प्रष्ट धारणा नदिएका कारण पनि समस्या भएको संसद सचिवालयकै कतिपय अधिकारीहरूको भनाइ रहँदै आएको छ। सभामुख घिमिरे समक्ष नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवालले समेत विपक्षी दलको मान्यता माग गर्दै निवेदन दिएका थिए। कांग्रेसले समेत विपक्षी दलको नेताले प्राप्त गर्ने सेवा सुविधा बारे जानकारी लिन माग गर्दै पत्र समेत लेखेको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई फेरि सरकारमा ल्याउने कोसिस भइरहेको बताएकी छिन्। मंगलबार मन्त्री परिषद बैठकको निर्णय सुनाइसकेपछि सञ्चारकर्मीले राखेका जिज्ञासाको उत्तर दिँदै मन्त्री शर्माले यस्तो बताएकी छिन्। रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता नलिइसकेकाले सरकार सङ्कटमा नरहेको उनको भनाइ रहेको छ। उनले सरकार छोड्नु पार्टीको स्वतन्त्र अधिकार भएकाले अहिले रासोपालाई फेरि सरकारमा ल्याउन राजनीतिक ढङ्गबाट पहल गरिएको उनले जानकारी दिएकी छिन्। मन्त्री शर्माले भनिन्, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाडेको छ तर सरकारको समर्थन फिर्ता लिएको छैन। उहाँहरूले सरकार छोड्नु भयो, उहाँहरूको आफ्नो पार्टीको स्वतन्त्रताको कुरा हो। प्रधानमन्त्री ज्यूले बाहिर सार्वजनिक रूपमा पनि गठबन्धनलाई बचाउनका निम्ति र उहाँहरूलाई पनि फेरि सरकारमा सहभागी गराउनका निम्ति प्रयत्नशील छौं भनेर बोलिरहनु भएको छ। त्यसका लागि पहल प्रयत्न भइरहेको छ। सरकारको समर्थन फिर्ता नलिसकेपछि सरकार सङ्कटमा परेको छैन। मन्त्री शर्माले किसानले तरकारी फालेर विरोध जनाइरहेको बारेमा सरकारको ध्यान आकर्षण भएको जानकारी दिएकी छिन्। उनले कृषिजन्य पदार्थ उत्पादनमा जोड दिने भनिरहँदा बजार भाउ र समर्थन मूल्य नतोकिँदा समस्या भएकाले अब सरकारले उत्पादक र उपभोक्ताको बीचमा रहेको ग्यापलाई समाधान गर्ने बारेमा छलफल भएको जानकारी दिएकी हुन्। किसान र उपभोक्ता बीचको विक्रेताका लागि लाइसेन्सको व्यवस्था गर्ने बारेमा पनि मन्त्रालय स्तरीय बैठकमा छलफल भएको उनले जानकारी दिएकी छिन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजस्व सङ्कलनका क्षेत्रमा देखिएका चुनौती समाधान गर्न र राजस्व चुहावट नियन्त्रणका लागि क्रमभङ्ग गर्न राजस्व प्रशासनका अधिकारीहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको राजस्वको अवस्था र चुहावट नियन्त्रण सम्बन्धी छलफलमा प्रधानमन्त्री प्रचण्डले राजस्व सङ्कलनमा भएका समस्या समाधान गर्न जोड दिएका छन्। चुहावट नियन्त्रणका लागि राजस्व प्रशासनलाई सुदृढ बनाउन विशेष जोड दिन प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएका हुन्। चुहावट भन्सारमा मात्र होइन, राजस्व सङ्कलनका अन्य क्षेत्रमा पनि यो समस्या रहेको छ। समन्वयात्मक ढङ्गले अगाडि बढ्दा परिस्थिति बदल्न सकिन्छ उनले भने। मैले राजनीतिमा पनि भन्दै आएको छु, निरन्तरतामा क्रमभङ्गता निरन्तर गइरहेको परिस्थिति क्रमभङ्ग गरिदिएपछि त्यहाँ गति आउँछ, त्यसले नतिजा दिन्छ। राजस्व चुहावट नियन्त्रणका निम्ति पनि यो तरिका प्रभावकारी हुन सक्छ। राजस्व प्रशासन र नियन्त्रणमा काम गरिरहेका कर्मचारी र सुरक्षाकर्मीले उच्च मनोबल र असल आचरणका साथ काम गर्नु
गर्नुपर्ने पनि प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। राजस्व छली गर्ने ठूलो शक्तिलाई नछुने तर सानालाई मात्र छुन्छन् भन्ने आम गुनासो रहेको छ। तसर्थ अर्थतन्त्रलाई नकारात्मक प्रभाव पार्ने ठूलालाई नियमन र नियन्त्रण गर्न विशेष जोड लगाउनु पर्छ। ठूला बदमाशीहरू नियन्त्रण गरेपछि साना बदमाशीहरू क्रमशः न्यूनीकरण हुन्छन्। तपाईहरूले देश र अर्थतन्त्रको हितमा कदम चाल्नुस्। राज्य निरीह छैन, गलत काम गर्ने कसैलाई पनि छोड्दैन भन्ने प्रश्न पार्दिनुस्। बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले राजस्व संकलन र चुहावटका क्षेत्रमा हुन सक्ने सम्भावित मिले मोतोलाई चेन ब्रेक गर्ने गरी कार्य विभाजन गर्न निर्देशन समेत दिएका छन्। सो क्रममा मितव्ययिता र खर्च कटौतीको विषयलाई गम्भीरतापूर्वक लिएर सोही अनुरूप कार्य योजना र कार्यान्वयनमा लैजान आफूले मेहनत गरिरहेको पनि मन्त्री पौडेलले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख सत्ता साझेदार एमाले अध्यक्ष केपी शर्मा ओली बीच भावी राष्ट्रपति चयनका लागि हुने निर्वाचन र उम्मेद्वारका विषयमा छलफल भएको छ। भावी राष्ट्रपतिको विषयलाई लिएर एमालेमा आशंका उत्पन्न भएको भनिएका बेला प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओली बीच केही दिन यता छलफल भाग लिन थालेको छ। आगामी 28 फागुनमा राष्ट्रपति विद्यादेवी भण्डारीको 5 वर्षीय कार्यकाल पूरा बिदा हुन लाग्दा नयाँ राष्ट्रपति चयनका लागि निर्वाचन हुँदैछ। आगामी 25 फागुनमा राष्ट्रपति चयनका लागि निर्वाचन हुँदैछ। सोही निर्वाचनलाई लिएर राजनीति गरमाउन थालेको छ। संसदको पहिलो दल कांग्रेसले समेत राष्ट्रपतिको आकांक्षा राख्दा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा राष्ट्रपति एमालेबाट बनाउने सहमति भएको एमाले नेताहरूले बताउँदै आएका छन्। तर कांग्रेसबाट राष्ट्रपति बनाउन प्रधानमन्त्री प्रचण्ड सहमत भएको हो कि भन्ने संशय एमालेमा देखिँदै आएको छ। यही संशयका बीच प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओली बीच हिजो मंगलबार छलफल भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा राष्ट्रपति निर्वाचन केन्द्रित रहेको थियो। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन गर्नुपर्ने बताउँदै आएका छन्, जसलाई एमालेले असम्भव भनिरहेको छ। मंगलबार भएको भेटमा पनि अध्यक्ष ओलीले राष्ट्रपतिमा राष्ट्रिय सहमति हुन नसक्ने प्रधानमन्त्रीलाई बताएका छन्। उनले आफ्नो पार्टी एमालेका उम्मेद्वारलाई निर्वाचित गराउनु पर्नेमा जोड दिएका छन्। यसअघि सोमबार प्रधानमन्त्री प्रचण्डले अध्यक्ष ओली र कांग्रेस सभापति शेरबहादुर देउवासँग संयुक्त रूपमा राष्ट्रपतिका विषयमा छलफल गरेका थिए। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी चैत महिना अघि चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन सम्भव नहुने बताएका छन्। मतदाता नामावली अद्यावधिक गरेर मात्र उपनिर्वाचनको प्रक्रिया सुरु हुने उनले बताएका छन्। राष्ट्रपतिको निर्वाचन अघि उपनिर्वाचन गर्न समय नपुग्ने उनले बताए। नागरिकता सम्बन्धमा सर्वोच्च अदालतको फैसलाले चितवन 2 बाट निर्वाचित रवि लामिछानेको पद गुमेपछि सो क्षेत्रमा पुनः निर्वाचन हुन लागेको छ। देशभर मतदाता नामावली अद्यावधिक सुरु गरेपछि कम्तीमा 40 दिन समय लाग्ने भन्दै प्रमुख आयुक्त थपलियाले त्यसपछि मात्रै उपनिर्वाचनका लागि आयोगले समय तोक्ने जानकारी दिएका छन्। उनले भने सरकारसँग सुरक्षा र बजेट माग गरेर उपनिर्वाचनको मिति आयोगले नै तोक्ने हो। उपनिर्वाचनको मिति तोक्ने अधिकार आयोगलाई रहेको छ। त्यसअघि मतदाता नामावली अद्यावधिक गर्नुपर्ने हुन्छ। प्रदेशको मात्र भएको भए प्रदेशभरिको गरे पुग्ने थियो। संघीय संसदको चुनाव भएकाले देशभरिको जो पनि योग्यता भएको मतदाता उम्मेद्वार हुन पाउने भएकाले मतदाता नामावली अद्यावधिक गर्नुपर्ने हुन्छ। आयोगले मतदाता नामावली अद्यावधिक गर्नका लागि छिट्टै मिति तोकेर काम सुरु गर्ने तयारीमा रहेको उनले बताए। राष्ट्रपतिलाई आयोगको वार्षिक प्रतिवेदन बुझाउने, नयाँ राष्ट्रपतिको निर्वाचन सकेपछि मात्रै उपनिर्वाचनको विषयमा प्रवेश गर्ने आयोगको तयारी रहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफ्नो दलले उठाएको उम्मेद्वारले राष्ट्रपति जित्ने दाबी गरेका छन्। राष्ट्रपति पदमा अन्य दलसँग छलफल गरी उम्मेद्वार बनाउने उनले बताए। नेपाल प्रेस युनियनको बागमती प्रदेशको पहिलो अधिवेशनमा बोल्ने क्रममा नेता शेखरले उक्त दाबी गरेका छन्। राष्ट्रपति निर्वाचनको कुरालाई लिएर सत्तामा भएका केही दलले भाँजो हाल्न खोजेको भनिरहनु भएको छ। नेता शेखरले भने, हामी सबैभन्दा ठूलो दल हौं, प्रतिपक्षमा रहेका छौं, सरकारमा जाँदैनौं, प्रतिपक्षको भूमिका खेल्छौं। प्रतिपक्ष दल गभर्नमेन्ट इन वेटिङ भएको सत्तामा हुने दलहरूले बुझ्नुपर्ने कोइरालाको तर्क रहेको छ। निर्वाचन आयोगले राष्ट्रपतिको निर्वाचनको मिति फागुन 25 का लागि तोकेको छ। नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लवले आज बुधबार विशेष पत्रकार सम्मेलन गर्ने भएको छ। आज बुधबार दिउँसो 1 बजे काठमाडौँको जमल स्थित नाचघरबाट पत्रकार सम्मेलन गर्न लागेको छ। समसामयिक राजनीतिक विषयमा पत्रकार सम्मेलन गर्न लागि पार्टीका एक नेताले जानकारी दिएका छन्। अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम र बन्दी रिया र मुद्दा फिर्ताको विषयमा जानकारी गराइनेछ। ती नेताले भने पछिल्लो पार्टी बैठकका निर्णय समेत सार्वजनिक गरिनेछ। सोही पत्रकार सम्मेलनमा विप्लवले पार्टीले अख्तियार गर्ने
नीतिका विषयमा समेत जानकारी दिने बताएको छ। पत्रकार सम्मेलनमा विप्लव सहितका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रखण्ड सहित सचिवालय, पोलिट ब्युरो र केन्द्रीय सदस्य समेत सहभागी हुने भएका छन्। जनमत पार्टीका केन्द्रीय अध्यक्ष डाक्टर सीके राउतले मधेसी दलले मधेसका मुद्दाहरूलाई सत्तामा पुग्ने भर्याङ बनाएर भजाएका कारण चुनावमा मधेसी जनताले तिनलाई ठेगाना लगाएको बताएका छन्। मंगलबार वीरगञ्जमा आयोजित बृहत पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष राउतले यस्तो बताएका छन्। उनले आफ्नो पार्टी मधेसमा नयाँ शक्तिका रूपमा उदाएको पनि जिकिर गरेका छन्। राउतले भने मधेसी दलले अहिलेसम्म मधेसका मुद्दालाई सत्तामा पुग्ने भर्याङ मात्र बनाउँदै आएका थिए, त्यही भएर तिनलाई मधेसी जनताले ठेगान लगाइदिए अनि मधेसको वैकल्पिक शक्तिका रूपमा जनमत पार्टीलाई रोजेका छन्। उनले आगामी दिनमा पार्टीले मधेसका मुद्दाहरूलाई कहिल्यै पनि नछोड्ने र पार्टीलाई अझ सशक्त रूपमा अगाडि बढाउने पनि बताए। उनले पर्सा जिल्लामा विगतमा आफ्नो पार्टीको संगठन कमजोर रहे पनि मंगलबारको पार्टी प्रवेश कार्यक्रमले संगठनलाई नयाँ उचाइमा पुर्याउने दाबी पनि गरेका छन्। सत्तारूढ गठबन्धनमा दरार पैदा भइरहेका बेला वामपन्थी विश्लेषक राधाकृष्ण मैनालीले अबको 2 महिनापछि प्रचण्ड नेतृत्वको सरकार ढल्ने दाबी गरेका छन्। अन्नपूर्ण पोस्टको कार्यक्रम द न्युज मेकरमा भोपाल लुइटेलसँग कुराकानी गर्दै मैनालीले अब आउने राष्ट्रपतिका कारण प्रचण्ड सरकार लामो समय नरहने जिकिर गरेका छन्। राष्ट्रपति देउवा निकट वा ओली निकट जोसुकै आए पनि प्रचण्ड नेतृत्वको सरकारको आयु अबको 2 महिना मात्रै हो। त्यसपछि 2-4 महिनामा सरकार फेरेर अस्थिरता निम्ताउन विदेशीहरू छन्। मैनालीले भने अमेरिकी पोल्टाबाट बाहिर निस्कन नचाहेपछि भारतले ओली नेतृत्वको गठबन्धन खडा गरेर प्रचण्डलाई प्रधानमन्त्री बनाए पनि भारत नै अब ओलीलाई बलियो बनाउन पक्षमा नरहेको पनि उनले दाबी गरेका छन्। आफ्ना योजना पूरा गर्न कठिन हुने भएपछि भारतले ओलीलाई बाइपास गर्दै प्रचण्डलाई नै अघि सारेको हो। ओलीलाई नचिडाउन पनि सशक्त हुन पनि नदिने भारतको रणनीति रहेको छ। अमेरिका पनि ओलीलाई बलियो भएको हेर्न चाहदैन उनले भने। अब मुलुक अस्थिरताबाट जड्किएर अर्ली इलेक्सनको चरणमा पुग्ने उनको बुझाइ रहेको छ। उक्त चुनावपछि आउने संसद पनि अझ गन्जागोलको भएर मुलुक संकटमा फस्ने मैनालीले दाबी गरेका छन्। तथापि दलहरू चीन भारतको समेत चाहना बमोजिम संघीयता र धर्मनिरपेक्षता फालेर गणतन्त्र जोगाउन सहमत भए एक हदको संकट टर्ने उनको तर्क रहेको छ। चलचित्र विकास बोर्डका सल्लाहकार रविन्द्र खड्काले पदबाट राजीनामा दिएका छन्। आफूले दिएका सुझाव बोर्ड नेतृत्वले स्वीकार नगरेको र बिना सल्लाह विवादित निर्णय गरिएको भन्दै उनले पदबाट राजीनामा दिएका हुन्। चलचित्र विकास बोर्डको अध्यक्ष अहिले भुवन केसी रहेका छन्। बोर्डले एक्लै निर्णय गर्ने तर विवाद आएपछि हामीलाई अगाडि सार्ने काम भयो, तर जब हामीले विवाद मिलाउँछौं त्यसको जस पनि नदिने प्रवृत्ति देखियो। रविन्द्र भन्छन् चलचित्र संघ हल बन्द गर्ने भन्दै बोर्डको निर्णय विरुद्ध आन्दोलन हुँदा पनि हामीले मिलायौं। प्रेम गीतको विवादमा पनि हामीले नै मिलायौं। निर्णय गर्दा हामीलाई नसोध्ने तर त्यसको अब्जस हामीले लिनुपर्ने अवस्था पटक पटक दोहोरिन थालेपछि मैले राजीनामा दिएको हुँ। दुबईमा बोर्डले अवार्ड गर्ने निर्णय गर्दा पनि आफूहरूलाई एक शब्द पनि नसोधिएको उनको भनाइ रहेको छ। रविन्द्र चलचित्र कलाकार संघका अध्यक्ष पनि रहेका छन्। बर्दियाको मधुबन नगरपालिका वडा नम्बर 2 ले विवाह पूर्व अनिवार्य सिफारिस लिनुपर्ने नियम लगाएको छ। बाल विवाह न्यूनीकरणका लागि भन्दै वडाले विवाह पूर्व वडाको सिफारिस अनिवार्य गरेको छ। जारी विज्ञप्तिमा भनिएको छ बढ्दै गएको बाल विवाहलाई मध्यनजर गरी यस वडाले न्यूनीकरणका लागि सम्पूर्ण टोल बस्तीहरूमा विवाह पूर्व वडाबाट सिफारिस लिई विवाह कार्य अगाडि बढाउन अनुरोध गरिन्छ। विवाहका लागि वडाबाट सिफारिस लिँदा उनीहरूको वास्तविक जन्म मिति थाहा हुने र बाल विवाह न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा ओडाले लिएको छ। मानव बेचबिखन मुद्दामा 13 वर्ष 7 महिना कैद सजाय भएकी एक महिला पक्राउ परेकी छिन्। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 5 स्थायी घर भएकी कविता घिमिरेलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले भक्तपुरबाट पक्राउ गरेको छ। सिन्धुपाल्चोक जिल्ला अदालतले 2069 सालमा कवितालाई मानव बेचबिखनमा 13 वर्ष 7 महिना कैद गर्ने सजाय सुनाएको थियो। जेलमा रहेको अवस्थामा उनी भागेकी थिइन्। 2072 सालको भूकम्पले कारागार भत्किएपछि कविता सहितका कैदीबन्दी भागेका थिए। कविता यस बीचमा पक्राउ पर्न सकेकी थिएनन्। कवितालाई आवश्यक कारबाहीका लागि सिन्धुपाल्चोक जिल्ला अदालत पठाइएको ब्युरोले जानकारी दिएको छ। गुल्मीमा भिडियो एक्सरेबाट पशुको बाँझोपनको समस्या र गर्भ परीक्षण गर्न सुरु गरिएको छ। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मीले रेसुङ्गा नगरपालिका र इस्मा गाउँपालिकामा यो सेवा सुरु गरेको छ। कार्यालयका प्राविधिकहरूले किसानको गोठगोठमै पुगेर भिडियो एक्सरे सेवा सुरु गरेपछि यहाँका किसान निकै खुसी भएका छन्। बाँझोपनको पहिचान र उपचार नहुँदा लामो समयसम्म किसानले त्यत्तिकै थारो पशु चौपाए पाल्नुपर्ने बाध्यता रहेको थियो। भिडियो एक्सरेबाट पत्थरी कलेजो लगायतका परीक्षण पनि हुने कार्यालयले जानकारी दिएको छ।
झापाका किसानले बिर्तामोडको मुक्ति चोकमा अन्डा र कुखुरा फालेर विरोध जनाएका छन्। आफ्ना उत्पादनले उचित मूल्य र बजार पाउनुपर्ने माग गर्दै आफूहरूले अन्डा र कुखुरा सडकमा फालेर सरकारको ध्यानाकर्षण गराएको प्रदर्शनमा सहभागी किसान भरत चम्लाघाईले जानकारी दिएका हुन्। कृषिमा आत्मनिर्भर हौं भनेर सरकारले गरेको आग्रह अनुसार आफूहरू कृषि क्रममा लागेर उत्पादन पनि गरेको, तर सरकारले त्यसको बजारीकरण नगरेकाले बाध्य भएर सडकमा उत्रिनु परेको उनले बताए। हामीसँग 8 रुपियाँमा किनेको अन्डा उपभोक्ताले 15 रुपियाँमा किनेर खानु परेको छ उनले भने। सरकारले बजारीकरणमा सहयोग नगरेकै कारण बिचौलिया मोटाउने र किसान मर्ने स्थिति आएको छ। यो स्थिति हटाउन सरकारले पहल गर्नु पर्यो। किसान सडकमा लिएर आएका अन्डा र कुखुरा त्यसै छोडेर फर्केका थिए। कुखुरा पाल्ने स्थिति नै छैन, के पाल्नु भनेर त्यही छोडेर आयौं उनले भने। बढ्दो ब्याज महँगीका कारणले देशभरका किसानहरू मारमा परेको भन्दै प्रदर्शनमा सहभागी किसानहरूले यो प्रतिनिधिमूलक आन्दोलन भएको र यसमा झापाका सबै किसानको समर्थन रहेको बताएका छन्। रौतहटका एक युवकलाई हातखुट्टा बाँधेर फिल्मी शैलीमा यातना दिएको भिडियो सार्वजनिक भएको छ। भिडियोमा युवकको मुखमा सेतो टेपले बाँधिएको छ, हात र खुट्टा भने डोरीले बाँधिएको छ। 45 सेकेन्डको उक्त भिडियोमा ती युवक रोइरहेको देखिएको छ। भिडियोमा अन्य कोही पनि व्यक्ति देखिएका छैनन्। बन्धक बनाइएका ती युवक रौतहटको बसतपुर गढैयाका देवेन्द्र यादवका छोरा सनी यादव भएको स्थानीय पत्रकार धर्मेन्द्र कुमारले जानकारी दिएका छन्। उनका अनुसार पैसाको लेनदेन विवादका कारण भारत बिहार राज्यमा बैरगनियाका सतीश जयसवालले शनिबार अपहरण गरेका छन्। सनीलाई अपहरण गरी सतीश लगायतले भारत लगेको र यातना दिइरहेको बताइएको छ, तर यसको पुष्टि भने भइसकेको छैन। भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि प्रहरीले सोधखोज सुरु गरेको छ। रौतहटका प्रहरी प्रमुख एसपी वीरबहादुर बुढा मगरले सनीलाई बन्धक बनाएको यस्तो भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि उनको परिवारसँग सम्पर्क गर्ने प्रयास गरिरहेको उनले जानकारी दिए। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म पीडित परिवार सम्पर्कमा आएका छैनन्। हामीले नै सम्पर्क गर्ने प्रयास गरिरहेका छौं। भारतीय प्रहरीसँग पनि सम्पर्क गरेर घटनाको विषयमा थप कुरा बुझ्ने प्रयासमा लागेको उनको भनाइ रहेको छ। अन्तर्राष्ट्रिय प्रसङ्ग दुखद खबर। टर्की र सिरियामा सोमबार गएको भूकम्पका कारण मृत्यु हुनेको संख्या समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म 5100 नाघेको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले भूकम्पमा परि मृत्यु हुनेको संख्या 5100 नाघेको जानकारी दिएको छ। रोइटर्सका अनुसार भूकम्पका कारण टर्कीमा 3500 र छिमेकी मुलुक सिरियामा 1600 जना भन्दा धेरैको मृत्यु भएको छ। भूकम्पमा अरु कयौं घाइते भएका छन् भने बेपत्ता भएकाहरूको खोजी कार्य जारी रहेको छ। टर्कीका राष्ट्रपतिले मंगलबार शक्तिशाली भूकम्पबाट प्रभावित मुलुकका विभिन्न 10 प्रान्तमा 3 महिनाका लागि आपतकालीन घोषणा गरेका छन्। खोज तथा उद्धारका गतिविधि र त्यसपछिको अध्ययनलाई छिट्टै अगाडि बढाउन यो निर्णय गरिएको उनले पत्रकार सम्मेलनमा जानकारी दिएका हुन्। यसअघि एर्दोगानले सोमबार 7 दिने राष्ट्रिय शोकको घोषणा गरेका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।